हात हाल्छ गण्डीको छोरो यी दुईजना मान्छेहरूको झगडा कसरी सुरु भयो त त्यो पत्ता लगाउनको लागि फुल भिडियो हेर्नुहोला। मान्छेले आफ्नै बुढीले किचिज गर्छ मलाई के अरे आफ्नै छोराले त किचिज बाबु गर्छ भाइ के अब? बाबु बाबु टाढा बस्छ त मलाई रोड के भन्नु त अब होइन टाढा बस्छ है ल बाबु है। किचिज त सबैले बाबु, गरिहाल्छ टाढा बस्छ ल बाबु है बाबु बाबु म सम्झाउँछु हजुरलाई होइन टाढा बस्छ है तपाईँको घर चाहिँ यहाँ अरे त्यो घर नभएको मान्छे भएको हुनाले अनि घर चाहिँ सबै पहिले पुर्खाउने घर चाहिँ गाउँ चुप भाइ डिस्टर्ब तपाईँ यहाँनिर के चोर्नु आउँछ त्यसो भए टाढा बस्छ है। सिधै बताउनु टाढा बस्छ ल बाबु चोर्नु आउनु भयो यहाँ टाढा बस्छ ल बाबु है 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 टाढा बस्छ ल। चोर्नु आउनु भयो र यहाँ धेरै नहुला टाढा बस्छ ल टाढा बस्छ धेरै यहाँनिर बस्ने अनि अर्काको भोलिपल्ट के अरे अर्काको त्यो अहिले 2-4 दिन बस्ने अनि त्यहाँदेखि उ गरेर चोराउला फुटाउला भन्ने सोचेर आयो यहाँ आफूभन्दा ठुलो मान्छेले यति राम्रोसँग सम्झाउँदा पनि उल्टै चोर दोषको आरोप लगाउँदैछ। बाबुहरू यिनलाई लिएर जाने लिएर त किन जाने नि लिएर जाने ल यहाँनिर के चोर्नु आउनु भयो तपाईँ हजुर पनि अनि यहाँनिर के 2-4 उ बस्ने त्यसैको लागि मलाई के अरे यत्रो बिटा पैसा बोकेर हिँड्छ मलाई के अरे खाएको ठाउँमा तिर नाटक देखाएर हिँड्ने यो झगडाको पार्ट 2 हेर्नको लागि हाम्रो पेजलाई फलो गर्नुहोला।